मैले देखेँ क्या पुलिसको हालत हैसियत हिजो साथीसँग आर्मीसँग भिडेको मान्छे पुलिससँग के को पिर बनाए पुलिस देखेको छैन मैले जागिर छोडेर आएपछि एसपी के भन्छ दुर्गाजी मलाई जागिर दिनु पर्यो भन्ने आएका छन् मसँग सक्छौ दम छ भने केपी प्रचण्ड शेरबहादुर माधव कुमार नेपाल छ नि त गनाउने ठुस्स परेको मुख पहिल्यै त अब के भन्नु त्यो रातभरि चोर्न हिँडे जस्तो अनुहार नि त्यो रातभरि चोर्न हिँडेर नपाए जस्तो बिहान बिग्रेको अनि त्यो अनुहार त्यो एउटा बाहुन छ क्या यो बाबुराम भन्ने डक्टरले गरेको बाहुन नि क्यार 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 गरेर चाहिँ कानका जरा फुट्ने गरिदिनु पर्ने क्या अमेरिकाबाट प्रधानमन्त्री के भनेर आउँछन् भने गइरहेर चाहिँ नि मयूरको अनि एलिफेन्टको कुरा गरेर आएर संसार चिप्स राख्ने कुरामा गइसक्यो हाइपरलुपको कुरा गर्छ उहाँ मङ्गल ग्रहमा मान्छे राख्ने बस्ती राख्ने कुरा गर्छन् है हाम्रो हात्ती छ गइरहेको छ मुजुर छ कुखुराको भाले छ